32 सीट छ। त्यसकारण मैले सत्ताको प्रमुख ताला चाबीको दाबी गर्नु स्वाभाविक भएन भनेर कुनै कुरा सोच्नुभयो? हामीलाई 32 सीट भनेर जसरी चाहिँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार माननीय ज्यूले यहाँ काँध फेरेको कुरा गर्नु भएको छ, यसप्रति हाम्रो आपत्ति छ। अब नयाँ को रह्यो पुरानो को रह्यो? दुईपल्ट सत्तामा सहभागिता भयो। मेरो आग्रह छ नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईहरुले सक्नुहुन्न। परराष्ट्रको बारेमा जे कुरा बोलिएको छ यो राम्रो भएन। यसले हाम्रो देशको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ। हामी कसैको गुलाम भएनौं नि संसारका 12-13 वटा देशमध्ये, त्यति त ख्याल गरिदिनु पर्यो। यस खालले बोलेर समय किलिङ गरेर हामी नजाउँ। सम्माननीय प्रधानमन्त्रीले एउटा बैठकमा अथवा कार्यक्रममा भन्नुभएको छ कांग्रेसले गृहबन्धुको 70 बिघा जग्गा खायो। यो के हो त? हामीलाई प्रश्न चाहियो, उत्तर चाहियो। हामीलाई प्रतिपक्षलाई उत्तर चाहियो, देशलाई मुलुकका जनतालाई उत्तर चाहिन्छ। यो के हो? भएको के हो त? खाएको हो कि होइन त? खाएको होइन, कहाँ खाएको? यो चाहिन्छ हामीलाई, यो उसको उत्तर चाहिन्छ हामीलाई प्रधानमन्त्रीज्यूबाट। संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता हाम्रो सिद्धान्त हो। समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो। महिला सशक्तिकरणको निम्ति मैले त संसदमा बोलेकै थिएँ, फेरि पनि भन्न चाहन्छु। किन 33% को कुरा गर्ने? किन आरक्षण जस्तोको कुरा गर्ने? डाइरेक्ट रोटेशनको आधारमा निर्वाचन प्रणालीमा किन लादैनौँ 33%लाई? जनता भाइब्रेन्ट डेमोक्रेसी त्यसरी हुन्छ। किन खल्तीको डेमोक्रेसी बनाउने त? पुरुष लड्न सक्छ, कम्पिटिसन गर्न सक्छ भने महिला पनि सक्छ नि त। एउटै रथको दुई पाङ्ग्रा भने होइन। नेपाली समाजको विभेद छैन भने होइन। त्यसो भइसकेपछि किन तजबिजीको अधिकारभित्र राख्नु त? अब संविधान संशोधनले कसको अधिकार लुट्छ? जनजातिको लुट्छ कि महिलाको लुट्छ कि मधेसीको लुट्छ कि अल्पसंख्यकको लुट्छ कि अथवा भिन्न क्षमता भएका मान्छेहरूको लुट्छ कि? त्यसलाई अरू वैज्ञानिक बनाऊ, अरू राम्रो गरौँ, तर जनताले नै छान्ने व्यवस्था मिलाएर जान किन नहुने? यो 7 बुँदेमा संविधान संशोधन गर्ने भन्ने छ। के को लागि संविधान संशोधन गर्ने होला? अहिलेको समय भनेको त संविधानले कार्यान्वयन गर्ने, संविधानले व्यवस्था गरिएका बाँकी रहेको ऐनहरूलाई बनाएर लागू गर्ने होला नि त। के को लागि संविधान संशोधन गर्ने? यदि त्यसरी प्राप्त उपलब्धिहरूलाई संविधान संशोधन गरेर फेरि खोसाउने काम भयो भने राम्रो हुने छैन। एसियाको उदाउँदो भूराजनीतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ बचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले राजसभाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर चाहिँ सामना गर्छौँ। थाहा के पाउनुपर्छ भने यो संसदले, सभामुख महोदय, माननीय जीवहरूले, हामी दुईटा हात्तीको छेउमा छौँ। हात्तीले पिरती लाउँदा नि बगैँचाको सत्यानाश हुन्छ, हात्तीले जुत्ता पनि बगैँचाको सत्यानाश हुन्छ। हाम्रो नेपालको बगैँचालाई सुरक्षित गर्ने पो अभिव्यक्ति दिनु पर्यो। अब जाने छ भनेर, धेरै पढ्या छ भनेर एकदमै अनौठो खालको कुराहरू व्यक्त गर्नु भएन। दुईपल्ट सत्तामा गएको त नयाँ चाहिँ कसरी भइरहेको छ? एउटा सामान्य प्रश्न, मेरो प्रश्न त्यति हो। त्यसैले मैले आक्षेप लगाएको होइन। हिजो प्रतिपक्षमा बस्दा पनि त्यस्तै खाले हुङ्कार हमी प्रतिको प्रहार थियो भने अहिले हामी प्रतिपक्षमा बस्दा पनि उल्टो प्रहार किन, यो प्रश्न गर्न चाहन्छु। भर्खर पनि यो सरकार अथवा गठबन्धन किन बनेको रहेछ भन्ने कुरा त प्रष्ट छ त। जब दुईजना भ्रष्टाचारका प्रमुख व्यक्तिहरूको गिरफ्तारी हुन्छ, बालकोट र बुढेनलो कण्ठ सक्रिय हुन्छ, बिचौलियाको घरमा योजना बन्छ, फेरि 17 गते राति त्यस्तै व्यापारीको घरमा गठबन्धनको सात बुधे बन्छ। त हामीले के भन्ने? किन मनोज केसीको हताहत सरुवा हुन्छ? दुईटा फाइल छेक्नका लागि होइन, भुटानी शरणार्थी प्रकरणलाई छेक्न होइन। निर्वाचन प्रणाली ठीक भएन भने जाउँ न त पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाऊ। तयार हुनुहुन्छ? पार्टी दुई पार्टीका ठुला हात्ती भनेर आफैले भन्नुभएको छ, मलाई यो अन्यथा नहोस्। तपाईहरू तयार हुनुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ। निर्वाचन प्रणालीले संशोधन गर्ने हो भने त्यसले उत्पीडित समुदाय, जाति, क्षेत्र, वर्ग, लिङ्ग सबैलाई प्रतिनिधित्व, सही प्रतिनिधित्व गर्छ, न्यायिक प्रतिनिधित्व हुन्छ। यसमा जाउँ। घडी होइन, विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नु भन्ने आशा मैले गरेको छु। एकजना भाइ छन् डाक्टर पुकार मल्ल, अमेरिकामा PhD गरेर फर्के। मान्य सदस्य, वक्ता मान्य सदस्यलाई म निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु, किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ, के गर्नुपर्छ त्यो सोच्नु होला। त्यसैले आफ्नो विषय राख्नुहोस्। धन्यवाद। मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको। यहाँको सम्मान छ यहाँको रुलिङप्रति। राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि $333 $13,000 पुगेको छ प्रति व्यक्ति प्रतिवर्ष आए। नेपाल 185बाट 1300मा गएर अड्केको छ। 10 लाख युवाहरू बाहिर गएका छन्। चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अछोड राख्दै आर्थिक लाभ लिने, हाक्काहाक्की संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट हुँदाखेरि महामहिम HIT हाइवे इन्फोवे ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो। मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कसैच राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ अभिव्यक्ति छुट्याउनु, नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ। दिनौँ जुवारी खेलेर, दिनौँ तैँले गरिस् मैले गरिनँ, सबै कुरा कानुनभन्दा माथि कोही पनि छैन भने चाहिँ कानुनलाई अपरेट गरौँ। जसको सवाल त्यसको जवाब, जे विषय आउँछ त्यही विषयमा छलफल गरौँ। यहाँ सुन्यो लेखा समितिले गरिरहेको कामको विषयमा नि कुरा सुन्यो। उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला। हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुट दिएको, त्यो पनि त कुरा त्यहीँ देखिन्छ। अध्ययन भइरहेको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, पर्यो ठिकै छ। सर्वोच्च अदालतको विचाराधीन मुद्दामा यहाँ बहस हुन्छ भने भोलिदेखि सुरु गरौँ सभामुखमा। होला न्यायाधीश चाहिएन, कानुन चाहिएन, संविधानको सर्वोच्चता पनि चाहिएन, छलफल गरौँ। त्यसैले डेमोक्रेसीलाई सुन्दर बनाउनको निम्ति, जनताको पहुँच बलशाली बनाउनका निम्ति यो जुन राजनीतिक समीकरण सत्ता समीकरण जुन बनेको छ यो प्रति आशा बनाऊ। हामी कसैलाई दिनु घन्टै पछि हिरोइजम खोज्छौं भने नेक्स्ट टाइममा अहिलेको नयाँ दल पनि सबभन्दा पुरानो हुन्छ।